सबलाई प्रेमी जय मसीह प्रभुको नामको महिमा होस् अनि प्रभुको संगति यो सेवा यो वचन प्रभुले आफ्नो हृदय आजको दिनसम्म प्रभुले हामीलाई बिता समय एउटा अध्ययनलाई हामीले सुरु गरेका छौं। तर आज प्यारो प्रभु परमेश्वर जो अध्ययन आज हामीले गरिराखेका छौं वासस्थानको विषयमा, अब आज पनि हामी यही विषयलाई लिएर आएका छौं। प्रभु तपाईले दया गरी दिई बक्सिनुहोस्, आफ्नो वचन तपाईले आफै दिई बक्सिनुहोस्। तपाईलाई बिन्ती अनि प्रार्थना गर्दछौं, मलाई तपाईले सम्पूर्ण प्रकारले खाली अनि रित्तो गरिकन तपाई प्रभु आफै अघि आएर बात गरिदिनुहोस्। प्रभु यो इन्टरनेटको आज समस्या छ प्यारो प्रभु परमेश्वर, यो तार चुटिएको खण्डमा तपाईलाई बिन्ती गर्छौं कुनै पनि प्रकारले आज यो इन्टरनेटहरू डिस्कनेक्टहरू भइकन हामीलाई असुविस्ता हुन, हामीलाई प्यारो प्रभु परमेश्वर पिता तपाई प्रभुको वचन रहित हुनदेखि चाहिँ तपाईले बचाइदिनुहोस्। यदि तपाईको इच्छामा यो छन् भने तपाईलाई बिन्ती अनि प्रार्थना गर्दछौं। यसै त अब तपाईलाई दिन्छौं यो वचन, तपाईले अब हामीलाई दिनुहोस्, हामीसँग तपाईको नामको महिमा तपाईले लिनुहोस्। प्रभुजी तपाई प्रभुबाटको सहायता अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौं, सुनिग्रहण गर्नुहोस्, आमेन। यो जुन चाहिँ प्रस्थानको किताब 25 अध्यायको 8 पदलाई तपाईहरु मैले पढ्यौं। यो जग्गामा चाहिँ हामी के देख्छौं भन्दाहुँदी महान परमेश्वरले प्रभुको दास मूसालाई आफ्नो एउटा हृदयभरिको इच्छालाई प्रकट गरेको छ। अनि यो सम्बन्धमा मैले बारम्बार तपाईहरुको बीचमा भनिराखेको छु। के यहाँ भनिराखेको छ, मूसा म तिमीहरुको बीचमा बस्न चाहन्छु अनि तिमीहरुको बीचमा बसिकन म तिमीहरुलाई सम्पूर्ण प्रकारले त्यो विश्राम, त्यो आनन्द, त्यो खुशी र त्यो रमाहाट म दिन चाहन्छु, मेरो आफ्नो उपस्थिति दिन चाहन्छु। तर आज म तिमीहरुको बीचमा बस्नको लागि चाहिँ तिमीहरुले एउटा वासस्थान बनाउनु पर्छ भनिकन आज भन्दछ। अनि परमेश्वरको चाहना हो कि परमेश्वर चाहिँ तपाईहरु मेरो बीचमा बस्ने। अनि मात्रै नभएर अहिलेको बेलामा परमेश्वरको एउटा हृदयभरिको एउटा चाहना हो कि हाम्रो हृदयलाई चाहिँ परमेश्वरले आफ्नो वासस्थान बनाउने। पुरानो नियममा परमेश्वरले एउटा वासस्थान बनाउनु भन्नुभएको छ, तर अहिलेको नयाँ नियममा आएर चाहिँ तपाई र मेरो हृदय अथवा तपाई र म आफै परमेश्वरको एउटा वासस्थान तपाई र म के भएका छौं, बनिएका छौं। अनि ती दिनमा मूसाको समयमा विशेष गरिकन यो वासस्थान बनाउनका निम्ति चाहिँ जम्मा 15 वटा सामग्रीहरू प्रयोग गरिएको कुरा आज हामी देख्छौं, जसको सम्बन्धमा बिता समयदेखि तपाईँ र मैले आत्मिकी अर्थ लगाइकन आत्मिकी अर्थ के हुन् भनिकन आज हामीले अध्ययन गरिराखेका छौं। अनि आज चाहिँ हामी तेस्रो सामग्रीलाई आज हामी हेर्नेछौं। कृपया भाइ 25 अध्यायको 3 पदलाई पढिदिनुहोस्। अनि तिनीहरूबाट तिमीहरूले लिनुपर्ने भेटी यो हो सुन चाँदी र पित्तल। हामीले बिता समय सुनलाई हामीले हेर्यौं। एउटा वासस्थान बनाउनका निम्ति चाहिँ सुनको आवश्यकता पर्छ र तपाई र म पनि परमेश्वरको एउटा वासस्थान बनिनुका लागि चाहिँ सुन, अनि सुनले चाहिँ ईश्वरीय स्वभावलाई देखाउँछ भनिकन हामीले ईश्वरीय स्वभावलाई हामीले बिता समयमा हामीले हेरेका थियौं। र अस्तिको सोमबार चाहिँ एउटा तपाईँ र म परमेश्वरको वासस्थान बनिनु अनि तपाईँ र मेरो बीचमा हामीलाई परमेश्वरलाई तपाईँ र मैले राख्नका निम्ति चाहिँ चाँदी चाहिन्छ। अनि चाँदीले चाहिँ छुटकारालाई देखाउँछ। अनि चाँदीको सम्बन्धमा तपाईँ र मैले अध्ययन गरिसकेका छौं। र आज चाहिँ तेस्रो सामग्री पित्तललाई तपाईँ र मैले हेर्नेछौं। कारण परमेश्वरको वचन बाइबलमा हामी देख्छौं ती दिनमा प्रभुको दास मूसाले यो वासस्थान, यो टेबर्निकल बनाउनका लागि चाहिँ विशेष गरिकन यो चाँदी, सुन अनि पित्तललाई बढी भन्दा पनि बढी मात्रामा प्रयोग गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदछौं। त आज चाहिँ साउन्ड भन्दैछ कि सोध्नुस् त आवाज छ कि छैन का यो जुममा भाइ आवाज सुन्नु हुँदैछ? हजुर सुनिरहेछ। ओके कसैले नसाउन्ड भन्दैछ अरे कि? ओके ल आज चाहिँ हामी विशेष गरिकन हामी पित्तलको सम्बन्धमा तपाईँ र म अब आज हामी हेर्नेछौँ। र यो लामो म गर्ने छुइनँ, रात्रि समय भएको छ। विशेष गरिकन यो जुन चाहिँ पित्तल भन्ने जुन चाहिँ सामग्री छ, जो चाहिँ टेबर्निकल अथवा वासस्थान बनाउनका निम्ति चाहिँ प्रयोग गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौं। अब यो पित्तलले चाहिँ जसरी सुनले ईश्वरीय स्वभावलाई देखाउँछ हामीले हेर्यौं, चाँदीले छुटकारालाई देखाउँछ हामीले हेर्यौं। अब यो पित्तलले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदै चाहिँ पित्तलले चाहिँ सामर्थ,
अथवा बललाई देखाउँदो रहेछ। यो कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। कृपया भाइ पढिदिनुहोस् तपाईले कि यो हामी परमेश्वरको वचन अय्युबको किताब 14 अध्यायको माफ गर्नुहोस् अय्युबको किताब 40 अध्यायको 15 पद अनि 18 पदलाई तपाईलाई मैले पढ्यौं भने चाहिँ त्यहाँ एउटा पशु छ जो चाहिँ डाइनोसोर्स भनिकन आज भन्दछ। उनको सम्बन्धमा बयान गर्दाखेरि चाहिँ पित्तलको एउटा नाम आएको कुरा हामी देख्छौँ। पढिदिनुहोस् भाइ। अब बिहेमोतलाई हेर, बिहेमोत त्यो डाइनोसोर्सलाई हेर, जसलाई मैले तिमी सँगै बनाएको छु, त्यसले गोरुले झै घाँस खान्छ, त्यसका हड्डीहरू पित्तलका नलीहरू झै हुन्छ। त्यसका हड्डीहरू चाहिँ यहाँ चाहिँ के देख्छ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ पशु छ, त्यो जुन चाहिँ जानवर छ, त्यसको बल चाहिँ कति शक्ति चाहिँ र बल चाहिँ कति छ भन्ने कुरो विषयमा त्यस जग्गामा बयान गरेको कुरा हामी पाउँछौँ अय्युबको किताबमा। के अनि भनिराखेको छ, त्यसको जुन चाहिँ हार अथवा हड्डी चाहिँ एउटा पित्तल जस्तै बलियो अनि सामर्थ्य छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। यो पहिलो प्रमाण भयो कि पित्तलले चाहिँ बल अथवा शक्तिलाई देखाउँदछ। अब हामी गन्तीको किताब 16 अध्यायको 39 पदलाई तपाईलाई मैले पढ्यो भने चाहिँ यो पित्तलले चाहिँ साँच्चै सामर्थ्य अनि बललाई कसरी देखाउँछ भन्ने कुराको प्रमाण तपाईलाई मैले पाउँदो रहेछौँ। कृपया पढिदिनुहोस् भाइ। तब पुजारी एलाजरले ती पित्तलका धुपौरा लिए जसलाई ती भस्म पारिएकाहरूले चढाएका थिए अनि तिनीहरूले हजुर वेदी मोहर्नका निम्ति तिनलाई चौडा पाताहरू बनाए राखिदिनुहोस्। त्यो भन्दा अघि जब तपाईलाई मैले पढ्छौं कि आज त्यस जग्गामा कति यस्ता मान्छेहरू छन् जसले चाहिँ धूप बाल्दा बाल्दै उनीहरूको मृत्यु भएको कुरा आज हामी देख्दछौँ, उनीहरू भस्म भएको कुरा हामी देख्छौँ। तर त्यहाँ त्यस जग्गामा त्यो पित्तल रहेछ जुन पित्तल चाहिँ भस्म नभएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। परमेश्वरले यो वासस्थान बनाउनका निम्ति फलाम भनिकन भन्नुभएको छैन, पित्तल भनिकन आज भन्दछ। भन्नुको अर्थ चाहिँ तपाईँ र म परमेश्वरको वासस्थान हुन, तपाईँ र मैले एकदमै परमेश्वरलाई आफ्ना बीचमा राख्नका निम्ति, तपाईँ र मैले एउटा वासस्थान बनाउनका निम्ति चाहिँ तेस्रो चाहिँ चाहिने कुरा चाहिँ रहेछ बल अथवा सामर्थ्य चाहिन्छ। बल अनि सामर्थ्य बिना तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। कारण यी दिनहरूमा पनि उनीहरूले मात्रै परमेश्वरको सेवा गर्न सकिराखेको छ, उनीहरू मात्रै परमेश्वरको घरमा जान सकिराखेको छ, उनीहरू मात्रै आज साँच्चै परमेश्वरलाई दिन पर्ने कुरा यस बेलामा पनि दिन सकिराखेको छ जसकोमा भित्री सामर्थ्य छ, जसमा भित्री बल छ। तर यी दिनहरूमा प्रभुका जनहरूको बीचमा पनि एउटा सामर्थ्य हराइएको जस्तो देखिराखेका छौँ। यी दिनमा परमेश्वरलाई पाएका प्रभुका जनहरू पनि एउटा शक्तिविहीन स्यामसोन जस्तो भएर जिराखेका आज हुन सक्छ, जसले गर्दाहुँदी परमेश्वरको निम्ति वासस्थान तपाईँ र म बन्न सकिराखेका छैनौँ, न त परमेश्वरलाई बस्नका निम्ति तपाईँ र मैले एउटा वासस्थान बनाइदिन सकिराखेका छौँ। र त परमेश्वरको वचन बाइबलमा कि आज तपाईँ र म चाहिँ एउटा शक्तिशाली भएको, एउटा बलियो भएको परमेश्वरले चाहना गर्नुहुन्छ, एउटा सामर्थ्य लुती खैले भएको परमेश्वरले तपाईँ र मलाई कहिले पनि चाहना गर्नुहुन्न जीवनको कुनै पनि समयमा। त तपाईँ र म एउटा बलियो, तपाईँ र म एउटा शक्तिशाली मान्छे बन्नका लागि चाहिँ तपाईँ र मैले के चाहिँ कुरो गर्नुपर्छ? परमेश्वरको वचन बाइबलमा हामी एकजना प्रभुको दासलाई हामी देख्छौँ, जो प्रभुको दासको नाम चाहिँ हो अब्राहम। अनि उनलाई चाहिँ हामी परमेश्वरको वचन बाइबलमा पढ्दै जाँदा हुँदी उसलाई एउटा आज तपाईँ र मैले एउटा बलियो मान्छेको रूपमा तपाईँ र मैले चिन्न सक्छौँ, उनलाई एउटा शक्तिशाली मान्छेको रूपमा आज उनी चिन्न सक्छौँ। कारण परमेश्वरको वचन बाइबलमा घरिघरि एउटा शब्दलाई प्रयोग गरेको छ, म चाहिँ अब्राहम, इसाक अनि याकोबका परमेश्वर हुँ। कि परमेश्वरले एउटा परिचय दिन चाहँदा हुँदी अब्राहमका परमेश्वर भनिकन आज भनिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। अनि परमेश्वरको दास अब्राहम जो चाहिँ अति बलियो थियो भन्ने कुरा परमेश्वरको वचन बाइबलमा हामी धेरै जग्गा हामी पाउँछौँ। जब पनि उनको भतिजा लुत अपहरण भएको थियो त्यो बेला एउटा यति भयंकर युद्ध उनले लडेको कुरा आज हामी देख्छौँ। आज उनका एकदमै आज नोकरहरूले लडेको कुरा आज हामी देख्दछौँ कि आज ऊ एउटा बलियो, एउटा सामर्थ्य मान्छे रहेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। त तपाईँ र म पनि प्रभुको दास अब्राहम झैं एउटा साहसी, एउटा बलियो,
एउटा सामर्थी मान्छे तपाईँ र म बनेको परमेश्वरले चाहना गर्नुहुन्छ र मात्रै तपाईँ र मैले एउटा वासस्थान प्रभुको लागि तपाईँ र मैले बनाउन सक्छौं अथवा तपाईँ र म परमेश्वरको वासस्थान हुन सक्छौं। त परमेश्वरको दासको अब्राहमको जीवनबाट तपाईँ र म हामी हेर्नेछौँ कि उनी एउटा शक्तिशाली मान्छे बन्नका लागि, एउटा बलियो मान्छे बन्नका लागि चाहिँ उसले आफ्नो जीवनमा थुप्रै दामहरू चुकाउनु परेको कुरा हामी देख्दछौँ। र तपाईँ र म पनि एउटा साँच्चै एउटा साहसी शक्तिशाली मान्छे बन्नका लागि चाहिँ तपाईँ र मैले पनि जीवनको बाटोमा थुप्रै दामहरू चुकाउनु पर्ने हुन्छ। प्रभुको दास अब्राहमलाई तपाईँ र मैले हेर्दा हुँदै चाहिँ उनी शक्तिशाली बन्नुको पछाडि चाहिँ विशेष गरिकन आज ऊ एउटा बलियो मान्छे हुनुको पछाडि चाहिँ विशेष गरिकन उनले गरेका 4 वटा कामलाई आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। त तपाईँ र मलाई पनि परमेश्वरले अघिबाटै शक्तिको आत्मा, एउटा सामर्थको आत्मा परमेश्वरले हालिदिनु भएको छ र तपाईँ र म शक्तिशाली माथि शक्तिशाली, बलियो माथि बलियो बन्दै जानका लागि चाहिँ तपाईँ र म पनि प्रभुको दास अब्राहमले जस्तै 4 वटा काम आज परमेश्वरले तपाईँ र मबाट गरेको परमेश्वरले चाहना गर्नुहुन्छ, तपाईँ र मैले गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। सबैभन्दा पहिलो उनी शक्तिशाली हुनुको पछाडि पहिलो कारण चाहिँ के छ भन्दाहुँदी हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौं कि उत्पत्तिको किताब 12 अध्यायको 1 पदमा कि उसले आफ्नो देश, आफ्नो घरानालाई छोड्यो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। कृपया पढिदिनुहोस् भाइ। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु। आफ्नो घराना, आफ्नो शाखा सन्तानलाई उनले छोडेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। त भन्नुको अर्थ चाहिँ आज तपाईँ र म एउटा बलियो मान्छे बन्नका लागि चाहिँ आफ्नो घर र परिवारबाट तपाईँ र म अलग हुनुपर्छ भन्नुको अर्थ चाहिँ संसारिक मित्रहरूसँग, संसारिक साथीहरूसँग, वर्ल्डली पिपलहरूसँग चाहिँ तपाईँ र म अलग हुनुपर्छ र मात्रै तपाईँ र म एउटा शक्तिशाली मान्छे बन्न सक्छौं र मात्र तपाईँ र म एउटा बलियो मान्छे बन्न सक्छौं। होइन भने तपाईँ र म बन्न सक्दैनौ। तपाईँ र म एउटा पित्तल जस्तो तपाईँ र म बन्न एकदमै सक्दैनौ। कारण परमेश्वरको वचन बाइबलमा मैले धेरैचोटि पढे कि तपाईँ र मलाई ख्रीष्ट रहितकोहरूसँग चाहिँ तपाईँ र म एउटै जुवामा ननारिनु भनिकन भन्नुभएको छ। उनीहरूले जे खान्छ त्यो नखानु भनिकन भन्नुभएको छ। उनीहरू जहाँ जान्छन् त्यस जग्गामा तपाईँ र म जानु हुँदैन भनिकन परमेश्वरको वचनमा लेखिएको छ। नत्र भने तपाईँ र म शक्तिविहीन हुन्छौं। हामीले पाएको शक्तिलाई पनि तपाईँ र म हामीले गुमाउँछौं। जसरी प्रभुको दास स्यामसोनले पनि आज उनले जब ख्रीष्ट रहितकोहरूसँग सम्बन्ध गाँच्न थाले, ख्रीष्ट रहितकोहरूसँगको उसको संगति बेसी हुन थाल्यो, उसले प्रभुबाट पाएको सामर्थ्यलाई गुमाएको कुरा हामी देख्छौं। ऊ शक्तिविहीन भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी धेरैचोटि लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौं। त परमेश्वरको वचन बाइबलमा लेखिएको छ, आउनुहोस् भाइ, लेवीको किताब 20 अध्यायको 26 पदमा लेखिएको छ कि तिमीहरू चाहिँ सम्पूर्ण प्रकारले त्यो जातिहरूबाट चाहिँ तिमी के हुनु, अलग हुनु, मैले तिमीलाई अघिबाटै अलग गरिसकेको छु भनिकन आज भन्दछ। कृपया पढिदिनुहोस्। अनि तिमीहरू मेरा निम्ति पवित्र हो, किनकि म परमप्रभु पवित्र छु। अनि तिमीहरू मेरा हौ भनेर मैले तिमीहरूलाई अरू जातिबाट अलग पारेको छु। तपाईँ र म त एउटा अलग पारिएका जाति हौ। जसरी प्रभुको दास अब्राहमलाई अलग बनाएको छ, त्यही प्रकारले तपाईँ र मलाई म चाहिँ एउटा अलग पारिएको जाति हौ। यसैले तपाईँ र म चाहिँ संसारिक जो ख्रीष्ट रहितहरू छन् आज उहाँहरूसँग जुवामा तपाईँ र म कहिले पनि नारिनु हुँदैन। उहाँहरूसँग तपाईँ र म कहिले पनि एक समान तपाईँ र म नहुनु भनिकन प्रभुको वचनले बताउँदछ। कारण परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ अरे, अलग गर्नुभएको छ पहिलो कुरो। दोस्रो कुरो प्रभुको वचनले भन्दछ, भाइ पढ्नुहोस्, यहोशूको किताब 23 अध्यायको 7 पदमा लेखिएको छ, उनीहरूको बीचमा पनि वास्तवमा नगएकै असल हो भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। कृपया पढिदिनुहोस्। र तिमीहरूसित बाँकी रहेका यी जातिहरूको बीचमा तिमीहरू नजानु। कारण त्यो जातिहरूको बीचमा तिमी बस्यो भने उनीहरूको बानीलाई सिकाइदिन्छ, उनीहरूको बेहोरालाई सिकाइदिन्छ। त यो वचनले तपाईँ र मलाई संसारमा जिउनका निम्ति गाह्रो बनाइदिएको जस्तो तपाईँ र मलाई लाग्न
सक्छ? कसरी हुन सक्छ? आज हामी कसरी ख्रीष्ट रहितकाहरूसँग अलग हुन सक्छौं? कसरी आज उनीहरूसँग नबसेर कहाँ हुन्छ, नखाएर कहाँ हुन्छ? वास्तवमा परमेश्वरले भन्नु चाहेको कुरा चाहिँ उनीहरूको बीचमा नजाऊ, उनीहरूबाट टोटली अलग हुनु भन्ने कुरो चाहिँ उनीहरूको स्वभाव, उनीहरूको बीचमा हुने खराब कामहरू, उनीहरूको बीचमा हुने आज अनैतिक कामहरू, अति घृणित कामहरूको बीचमा चाहिँ तपाईँ र म बस्नु हुँदैन भनिकन आज बताउँदछ। नत्र भने तपाईँ र म पित्तल अथवा शक्तिशाली एउटा बलियो मान्छे तपाईँ र म बन्न सक्दैनौँ। परमेश्वरको वचन बाइबलमा मैले पढ्दै थिएँ। प्रभुको वचन बाइबलमा लेखिएको छ, एज्राको किताब 9 अध्यायको 12 पदमा, तिमीहरू जुन जग्गामा बस्छौ, जुन जग्गामा तिमीहरू पुग्छौ, त्यो जग्गामा तिमी गइसकेपछि तिमीले आफ्नो छोरीहरू ख्रीष्ट रहितकोहरूसँग विवाह नगरिदिनु, तिमीले आफ्नो बुहारी पनि ख्रीष्ट रहितकोलाई लिएर नआउनु। यदि तिमीले यसो गर्यो भने तिमी बलियो हुन सक्दैनौ भनिकन आज भन्छ। पढिदिनुहोस् भाइ। यसकारण अब तिमीहरूका छोरीहरू चाहिँ तिनीहरूका छोराहरूलाई नदेऊ। ख्रीष्ट रहितकालाई नदेऊ तिम्रो छोरीहरू, न त तिनीहरूका छोरीहरू आफ्ना छोराहरूका निम्ति ल्याऊ, अनि तिनीहरूको उन्नति र तिनीहरूको भलाइ कहिले पनि नखोज, तब तिमीहरू बलिया हुने। तब हेर्नुहोस् स्पष्ट भए, अब चाहिँ तब चाहिँ तिमी बलियो पित्तल जस्तो हुनेछौ र तिमी परमेश्वरको वासस्थान हुन सक्छौ भनिराखेको छ। तिमीले आफ्नो छोरी ख्रीष्ट रहितकोलाई नदिनु, न त ख्रीष्ट रहितकोलाई तिमीले लिएर आउनु, अनि उनीहरूको भलाइ खोज्नु पनि कुनै आवश्यकता छैन, र मात्रै तिमी बलियो हुन सक्छौ भनिकन आज भन्दछ। तर यी दिनहरूमा विवाहको सम्बन्धमा यति बेसी मिक्स मल्टिट्युड छ। धेरै जवान भाइहरूको प्रश्न छ कि उनीहरूले भन्छ हामीले किन ख्रीष्ट रहितकोलाई लिएर आउनु हुँदैन दादा? वास्तवमा एउटा आत्मा त बाँच्छ भनिकन आज उहाँहरूले बताउँदछ। र एकजना भाइजीले वचन दिएर भनिरहनु भएको थियो, यो प्रकारको आत्मा बचाइसँग चाहिँ परमेश्वर खुसी हुनुहुन्न। अनि परमेश्वरको वचन बाइबलमा लेखिएको छ हामीले ख्रीष्ट रहितकोहरूसँग विवाह गर्नु हुँदैन भनिकन बाइबलमा स्पष्ट प्रकारले लेखिएको कुरा आज हामी देख्छौँ। नत्र भने तपाईँ र म बलविहीन हुन्छौँ भनिकन आज यस जग्गामा स्पष्ट प्रकारले लेखिएको छ। अनि कति यस्ता बुबाहरू पनि छन्, कति यस्ता आमाहरू पनि छन्, आज उहाँहरूले ख्रीष्ट रहितकाहरूसँग विवाह गराउनका निम्ति अत्यन्तै बेसी आज बल मिचाइ गरेको कुरा आज हामी देख्छौँ। ख्रीष्ट रहितकासँग ल्याउनका निम्ति पनि उनीहरूले कष्ट नगरेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। त परमेश्वरको वचन बाइबलमा लेखिएको हामी पाउँछौँ कि ख्रीष्ट रहितकोहरूसँग विवाह गर्नु चाहिँ, विवाहको जोड्नुमा नारिनु चाहिँ एउटा ठूलो पाप हो भनिकन प्रभुको वचनमा लेखिएको छ। पढिदिनुहोस् भाइ, नेहेमियाको किताब 13 अध्यायको 27 पदमा यो चाहिँ ग्रेट सिन हो भनिकन आज भन्दछ, जसले तपाईँ र मलाई बलविहीन बनाउँछ भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। तब के यो साह्रै ठूलो खराब काम गर्नलाई हामी तिमीहरूको कुरा सुनौ? पराई स्त्रीहरूलाई विवाह गरेर के हामी आफ्ना परमेश्वरको विरोधमा अपराध गरौँ? यत्रो ठूलो अपराध गरौँ जो ख्रीष्ट रहितकोहरूसँग विवाह गरेर? तपाईँ र म आत्मा बचाउने कुरा गर्छौँ, आत्मा बचाएर ल्याउने कुरा आज तपाईँ र मैले गर्छौँ। तर बाइबलले स्पष्ट बताइदिएको छ उनीहरूको बीचमा नजानु, उनीहरूसँग यो सम्बन्ध नगाँच्नु, विवाहको सम्बन्ध नगाँच्नु, कारण यो चाहिँ एउटा महाभयानक दुष्टताको पाप हो भनिकन आज भन्दछ। त कति बुबाहरूले अरे मेरो छोरा यति धेरै पढ्यो, मेरो मण्डलीमा उनको एबिलिटीको, उनको योग्यताको कुनै पनि म छोरी देख्दिनँ, यसैले ख्रीष्ट रहितकोहरूसँग विवाह गराइदिइराखेका छन्। कति यस्ता छोरीहरू छन् उनीहरूको एजुकेसन यति हाई, उनको एजुकेसन छ, अनि उनको योग्यता अनुसारको आज भने जस्तो केटा नपाएको खण्डमा आज उनीहरूले भन्छन् मण्डलीमा मेरो छोरीको लागि जुन योग्यताको आज एकदम केटा चाहिएको थियो त्यो केटा हामी पाइँदैन, यसैले ख्रीष्ट रहितकोहरूसँग विवाह गर्नका निम्ति सपोर्ट पनि गरिराखेको कुरा आज हामी देखिराखेका छौँ। हुनसक्छ यो कुरो तपाईँ र मेरो बीचमा पनि छ, तर तपाईँ र मैले गरेको यो पाप हो, तपाईँ र मैले गरेको यो कुरो चाहिँ आज तपाईँ र मैले गरिरहेको ठुलो भुल हो। अघि भर्खर एकजना अङ्कलसँग मेरो भेट भएर लगभग 2-3 घण्टा उहाँसँग मैले समय बिताएँ र उहाँको छोरी एउटा उच्च स्तरीय अध्ययन उहाँले गरिसक्नु भएको छ, सर्भिस उहाँले पाउन आँट्नु भएको छ भनिकन म भन्न सक्छु। र उहाँले भनिरहनु भएको थियो, मैले भने अङ्कल अब बहिनीको लागि हामीले ज्वाइँ पनि हेर्नु पर्ला एउटा समयमा गएर। र उहाँले भनिरहनु भएको थियो यद्यपि हाम्रो मण्डलीमा मेरो छोरीले जति पढ्नु भएको छ
जति अध्ययन गरिएको छन्, जति उसले शिक्षा हासिल गरेको छ, त्यतिको क्यापेबिलिटीको, त्यतिको योग्यताको केटा नभए पनि मलाई हुन्छ। अलिकति सानो सर्भिस गर्ने भयो भने मलाई पुग्यो, तर मलाई चाहिएको छ आत्मिकी, स्पिरिचुअल, त्यति भए पुग्यो। त्यसको लागि चाहिँ तैँले प्रार्थना गरिदिए भनिकन उहाँले भनिरहनु भएको थियो। र तपाईँ र मैले आफ्नो जीवनमा के यो कुरो सोचेका छौँ? यो कुरो तपाईँ र मैले गरेका छौँ कि आज तपाईँ र म यो प्रकारले संसारका मानिसहरूसँग विवाहको सम्बन्ध गाँच्नका निम्ति तपाईँ र म तै छोड र मै छोड तपाईँ र मैले गरिराखेका छौँ कि आज यदि जत्तिकै पढेका भए तापनि, जत्तिकै पढेकी भए तापनि आज के तपाईँ र मैले ख्रिस्ट रहितकाहरूसँगै सम्बन्ध गाँच्न चाहन्छौँ भने यो सबैभन्दा ठुलो गल्ती र पाप हुनेछ। कारण परमेश्वरको वचन बाइबलमा व्यवस्था विवरणको किताब आउनुहोस् त भाइ, 7 अध्यायको 3 अनि 4 पदमा स्पष्ट प्रकारले बताइदिएको छ कि बुबा र आमालाई पनि वार्निङ दिएको छ, तिमीले कहिले पनि ख्रिस्ट रहितकाहरूलाई नदिनु आफ्नो छोरी, न त आफ्नो छोराको लागि ल्याउनु भनिकन भनेको छ। पढ्नुहोस् भाइ। न त तिनीहरूसँग विवाहबारी गर्नु, त्यसको छोरालाई तिमीले आफ्नी छोरी नदिनु आफ्नो छोरी, र आफ्ना छोराका निम्ति छोराको लागि पनि त्यसकी छोरी नल्याउनु, किनकि तिनीहरूले तिम्रा छोरालाई मेरा पछि लाग्नदेखि बहकाइदिन्छ प्रभुदेखि, र उनीहरूले अरू देवताहरूको हजुर पूजा गर्नेछ। यसैले परमप्रभुको क्रोध तिमीहरूको विरोधमा दन्किनेछ र तुरन्तै तिमीहरूलाई नाश पार्नेछ। जब तिमीले यसो गर्छौ भने नि मेरो क्रोध चाहिँ भड्किन्छ। नदिनु उनीहरूलाई, नपठाउनु उनीसँग। पहिलो तपाईँ र म एउटा शक्तिशाली बन्नका लागि, तपाईँ र म बलियो बन्नका निम्ति एजराको किताब 9 अध्यायको 12 पदलाई तपाईँले आफ्नो मनमा खिलिराख्ने र भन्ने, एउटा बलियो बन्नका लागि, मेरो परिवार बलियो परिवार बन्नका लागि, एउटा वासस्थान बन्नका निम्ति, तपाईँ र म बलियो बन्नका लागि हामीले विवाहबारीको सम्बन्धमा गाँच्ने, विवाहबारी गर्ने सम्बन्धमा तपाईँ र म अति होसियारी हुनुपर्छ भनिकन बताउँदछ। प्रभुको दास अब्राहम शक्तिशाली हुनुको पछाडि पहिलो कारण चाहिँ उसले पनि आफ्नो घर परिवार जो ख्रिस्ट रहितकाहरू छन्, जसले प्रभुलाई पाएका छैनन्, उनलाई सम्पूर्ण प्रकारले छाडिदिएको कुरा हामी देख्दछौँ। पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ आज उनी बलियो हुनुको पछाडि दोस्रो कारण चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ कि उनले चाहिँ लुदबाट पनि उनी अलग भए भनिकन आज भन्दछ। उनको भतिजा लुदबाट पनि उनी अलग भएको कुरा हामी देख्छौँ। पढ्नुहोस् भाइ, 13 अध्याय उत्पत्ति किताब 11 पदलाई पढिदिनुहोस्। तब लुतले आफ्ना निम्ति यर्दनको सारा मैदान चुने अनि लुतले पूर्वतिर यात्रा गरे अनि उनीहरू एक अर्काबाट छुटिए। लुतबाट पनि तपाईँ र म अलग हुनुपर्छ, तपाईँ र म शक्तिशाली बन्न, तपाईँ र म बलियो बन्नको निम्ति। लुतको नामको अर्थ रहेछ कभर, ढाक्ने, लुकाउने, छुपाउने। तपाईँ र भन्नुको अर्थ चाहिँ तपाईँ र म एउटा बलियो मान्छे बन्नका लागि, ख्रिस्टमा तपाईँ र म एउटा बलियो र सामर्थ्य मान्छे बन्नका लागि चाहिँ यो लुतको स्वभावबाट तपाईँ र म अलग हुनुपर्छ। लुकाउने, छुपाउने, पापलाई लुकाउने, मण्डलीमा पापलाई लुकाएर राख्ने, घृणित अशुद्धतालाई लुकाएर राख्ने। आज जो प्रभुको लागि, जो प्रभुको सेवकाको लागि हानिकारक कुरो छ त्यसलाई तपाईँ र मैले छुपाएर लुकाएर राख्ने, यस्तो प्रकारको स्वभावहरू अत्यन्तै बेसी पाइन्छ यी दिनहरूमा मण्डलीमा। आज तपाईँ र मैले पापलाई भयानक प्रकारले लुकाएर राखेका हुन्छौँ, तपाईँ र मैले अशुद्धतालाई लुकाएर राखेका हुन्छौँ, तपाईँ र मैले विभिन्न प्रकारले नराम्रो खानपिनलाई तपाईँ र मैले लुकाएर राखिराखेका हुन्छौँ। यस्तो प्रकारको कुराहरूबाट पनि तपाईँ र म अलग हुनुपर्छ। प्रभुको दास अब्राहम यद्यपि उनी आफ्नै भतिजा थियो तर पनि उनी अलग भएको कुरा हामी देख्छौँ। पहिलो लुतले चाहिँ आज कभर, लुकाउने कुरोलाई देखाउँदछ। दोस्रो चाहिँ लुतले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा उनी चाहिँ स्वार्थीपन, सेल्फिसनेसलाई देखाउँदो रहेछ। तपाईँ र म एउटा शक्तिशाली मान्छे बन्नका लागि, एउटा बलियो मान्छे बन्नका लागि, एउटा पित्तल जस्तो पावरफुल बन्नका लागि चाहिँ तपाईँ र म स्वार्थीपनबाट तपाईँ र म अलग हुनुपर्छ। यो स्वार्थीपन भन्ने कुरा यति डरलाग्दो कुराहरू हो
कि जस्तै जे नै भए तापनि स्वार्थी मान्छेले एउटा जग्गामा गएर प्रभुलाई पछ्याउँदा पछ्याउँदै पनि उसले बाटोलाई फेर्न सक्छन् भनिकन हामी भन्न सक्छौं। लुतले प्रभुको दास अब्राहमलाई पछ्याइराखेका थिए, प्रभुको सेवामा उनी हिँडिराखेका थिए, तर अचानक उसले आफ्नो बाटो चेन्ज गरेको कुरा आज हामी देख्छौं। उसले आफ्नो वेलाई चेन्ज गरेको कुरा आज हामी देख्छौं। किन भन्दा हुँदी उनी स्वार्थी थियो। यो हामी 3 अध्यायको 11 पदमा हामी देख्छौं, सबै जग्गा उसले ओगाटेर लियो रे, अब्राहमको लागि एउटै जग्गा पनि राखिदिएन, स्वार्थीपन। तर परमेश्वरको वचन बाइबलमा यति मिठो कुरो लेखेको छ, पढिदिनुस् भाइ। फिलिप्पीको किताब 2 अध्यायको 4 पदमा कि तिमीहरूले आफ्नै विषयको लागि मात्रै नसोच्नु, अरूको लागि पनि सोच्नु, तिमीहरू यसरी स्वार्थी नहुनु भनिकन प्रभुको वचन बाइबलमा लेखिएको छ। पढ्नुहोस्। हरेकले आफ्नै कुराहरूलाई मात्र होइन, हरेकले आफ्नै कुराहरूको लागि मात्र होइन, तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियोस्, अरूको कुरालाई पनि सोचोस्, यति बेसी स्वार्थी नहोस्। किन भन्दा हुँदी यो स्वार्थीले चाहिँ सम्पूर्ण प्रकारले एक दिन न एक दिन परमेश्वरको बाटो छोडिदिन्छ। कि तपाईँ र म स्वार्थी त बनेका छैनौं, आफ्नै लागि मात्रै सोच्ने, आफ्नै मण्डलीको लागि मात्रै सोच्ने। यति ठुलो मण्डलीहरू छ, यति ठुलो सारा विश्वव्यापी मण्डलीको दर्शनमा तपाईँ र म बसेका छौं, तपाईँ र मैले आफ्नो विषय मात्रै सोचिराखेका छैनौं। सोचिराखेका छौं भने तपाईँ र ममा चाहिँ लुतको स्वभाव छ। योबाट तपाईँ र म अलग हुनुपर्छ र मात्रै तपाईँ र मैले एउटा परमेश्वरको लागि एउटा वासस्थान तपाईँ र मैले बनाउन सक्छौं। परमेश्वरको वचन बाइबलमा पढ्दै थिएँ मैले, स्वार्थीपन भन्ने कुरो चाहिँ यस्तो पाप रहेछ जसले चाहिँ आफ्नो जीवनमा ठुल्ठुलो हानिहरू ल्याउँदो रहेछन् भन्ने कुरा परमेश्वरको वचन बाइबलले प्रमाण गराउँदछ। प्रभुको वचन बाइबलमा हामी 1-2 मान्छे हामी हेरौं। पहिलो मान्छेको नाम हो स्वार्थी, तपाईँ र मैले हेर्यौं लुत। दोस्रो एकदमै स्वार्थी मान्छे हामी पाउँछौं कैन भन्ने दाजु। परमेश्वरको वचन बाइबलमा उसले आफ्नो भाइलाई मारिदिएको छ। प्रभुले सोच्छ, ए कैन तेरो भाइ कहाँ छ? त्यति बेला उसले भन्छ, के म भाइको नोकर हो? 4 अध्यायको 9 पद पढ्नुस् भाइ। अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिम्रो भाइ हाबिल कहाँ छ? त्यसले भन्यो, मलाई थाहा छैन के म मेरा भाइको गोठालो हो र? कस्तो कुरा गरेको, मलाई थाहा छैन के म मेरो भाइको गोठालो हो र? के म भाइको गोठालो हो र? यस्तो प्रकारको स्वार्थीपन उसले यस जग्गामा देखाएको छ। वास्तवमा ऊ दाजु भएकोले भाइको गोठालो हुनु पर्थ्यो, भाइलाई सुरक्षा उसले दिनु पर्थ्यो, भाइलाई माया उसले दिनु पर्थ्यो। तर ऊ यति स्वार्थी यो जग्गामा भएको छ, उसले आफ्नो भाइको कुनै वास्ता पनि गरेको छैन, उसले आफ्नो भाइलाई कुनै केयर पनि गरेको छैन, बरु उल्टा मारिदिएको कुरा आज हामी देख्दछौं। आज धेरै यस्ता ठुल दाजुहरू हुनुहुन्छ, उहाँले आज आफ्नोभन्दा सानो भाइको वास्तै गर्दैनन्, स्वार्थी भएको छ। र उनको यो स्वार्थीपनको परिणाम चाहिँ के भयो त? परमेश्वरको वचन बाइबलमा 4 अध्यायको 12 पदमा हामी पाउँछौं, उसले खराब नाम पाएको कुरा आज हामी देख्छौं। पढिदिनुस् भाइ। जब तिमी जमिनलाई खञ्जोत गर्छौ, तब यसले उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन। पृथ्वीमा तिमी भगुवा र डुलुवा हुनेछौ। कस्तो नाम पाएको हेर त। तिम्रो त के हुन्छ, भाग्दै हिँड्ने डुल्दै हिँड्ने मान्छे तिमी बनिराखेका छौ भनिकन यसमा बताएको छ। उनको स्वार्थीपनको पापले गर्दा हुँदी उसको नाम बिग्रेको कुरा आज हामी देख्छौं। उसको नामको एकदमै पछाडि अगाडि चाहिँ एउटा डुलुवा नामको अर्थ लागेको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्छौं। जब तपाईँ र म पनि स्वार्थी बन्छौं, तपाईँ र मेरो कति सुन्दर नाम बिग्रन सक्छ। जोन हुन सक्छ तपाईँ र मेरो नाम, यूहन्ना हुन सक्छ, तपाईँ र मेरो नाम प्रेम हुन सक्छ, तपाईँ र मेरो नाम कृपा हुन सक्छ, तपाईँ र मेरो नाम मर्सी हुन सक्छ, तपाईँ र मेरो नाम पावल हुन सक्छ, तपाईँ र मेरो नाम दाउद भनिकन हामी हुन सक्छ। तर जब तपाईँ र म स्वार्थी बन्छौं नि, तपाईँ र मेरो जत्तिकै दामी नाम भए तापनि तपाईँ र मेरो नाम चाहिँ बिग्रिँदो रहेछ। तपाईँ र मेरो नाम चाहिँ एउटा यस्तो खालको एउटा डुलुवा भनिकन आज भन्दछ। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा 4 अध्यायको 13 पदमा हामी देख्छौं, सहनुभन्दा पनि सहनै नसक्ने दण्ड पाएको कुरा हामी देख्छौं। पढिदिनुस् भाइ। अनि कैनले परमप्रभुलाई भन्यो, मेरो दण्ड मैले सहन सक्नुभन्दा ठुलो छ। मैले सहनै नसक्नुको दण्ड उसले पाएको कुरा आज हामी देख्दछौं। उसको स्वार्थीपनले गर्दा हुँदी, उसको स्वार्थीपनको पापले गर्दा हुँदी सहनु भन्दा पनि सारो दण्ड उसले पाएको कुरा हामी देख्छौं। कि तपाईँ र म पनि यो प्रकारको दण्डको भागीदारी बनेका छैनौं। र तेस्रो कुरा चाहिँ
हामी 4 अध्यायको 14 पदमा हामी देख्छौं परमेश्वरको उपस्थिति पनि उसले गुमाएको कुरा हामी पाउँछौं। पढिदिनुहोस् भाइ। हेर्नुहोस् आज तपाईले मलाई यस पृथ्वीको सतहबाट निकाल्नु भएको छ अनि म तपाईको उपस्थितिबाट लुकिएको हुनेछु। परमेश्वरको उपस्थिति पनि उसले यो जग्गामा आएर गुमाएको कुरा आज हामी देख्दछौं। केले गर्दा यसो भयो? स्वार्थीपनको पापले गर्दा हुँदै बलविहीन हुने भएको छ। परमेश्वरको उपस्थितिमा सम्पूर्ण प्रकारको आनन्द छ, सुरक्षा छ, सामर्थ्य भएर मैले बल पाउँछौ, तर यस जग्गामा उसले आफ्नो जिन्दगीको बललाई गुमाएको छ। दोस्रो स्वार्थी मान्छे तपाईहरु मैले देख्यौं। अब तेस्रो स्वार्थी चाहिँ को रहेछ भन्दा हुँदै चाहिँ उरौ पुत्रको दाजु भनिकन हामी भन्न सक्छौं। उनी पनि यति डरलाग्दो स्वार्थी उनी छन्। उनको स्वार्थीपनले गर्दा हुँदै चाहिँ उसले जीवनमा पिताको 5 वटा हृदयभित्रको इच्छालाई तिरस्कार गरेको कुरा हामी देख्छौं। आउनुहोस् दया गरिकन भाइ तपाईले पढिदिनुस् 15 अध्यायको 29 पद पढिदिनुस् त। अनि उसले जवाफ दिदै अनि त्यो उरौ पुत्रको दाजुले जवाफ दिदै आफ्ना बाबुलाई भन्यो हेर्नुहोस् यति धेरै सालदेखि यत्रो सालदेखि मैले तपाईको सेवा गरिराखेको छु र तपाईको आज्ञा कहिल्यै भंग गरिन। तर पनि मेरा साथीहरुसित आनन्द मनाउनका लागि तपाईले मलाई एउटा बाख्राको पाठोक धरी हजुर कहिल्यै दिनु भएन। कस्तो खालको उसको जिन्दगीको स्वार्थीपन जग्गामा हामी देख्छौं। उसको भाइ फर्केर आएको छ, बुबा आनन्दित छ, एउटा बाछा मारेको छ, त उसले यस्तो खालको कुरा गरेको कुरा हामी देख्छौं। उसको स्वार्थीपनले गर्दा यति बेसी घृणा उसको भाइ प्रति छ कि भनिराखेको छ तपाईले आजको दिनसम्म एउटा बाख्राको पाठा पनि मलाई, कुनै पनि पाठा बाछा पनि तपाईले मलाई दिनुभएको छैन। मैले यत्रो तपाईको सेवा गरे तर तपाईले मलाई के दिनुभयो? उसले प्रभुको सेवा त गरेको रहेछ तर शर्त राखेर गरेको रहेछ। मैले यो पद पाउँछु कि भनेर, मैले यो पोजिसन पाउँछु कि भनेर, मैले यो जिम्मेवारी पाउँछु कि भनेर, मैले यो खानेकुरो पाउँछु कि भनेर, मैले यो कुरो पैसा पाउँछु कि भनेर। पिताको सेवा त उसले गर्यो पिताको घरमा बसेर, तर उसको हृदयभित्र चाहिँ स्वार्थीपन रहेको रहेछ र उसले स्वार्थीपन भित्र परमेश्वरको सेवा गरेको कुरा आज हामी देख्छौं। र उनको जीवनको यो स्वार्थीपनले चाहिँ के कुरा गर्यो? परमेश्वरको वचन बाइबलमा उसले आफ्नो पिताको 5 वटा कुरोलाई चाहिँ रिजेक्ट गरिदिएको कुरा हामी देख्छौं। जब तपाईँ र म स्वार्थी भन्छौं नि, हामीले पनि हाम्रो स्वर्गीय पिताको 5 वटा कुरालाई तपाईँ र मैले तिरस्कार गरिराखेका हुन्छौं। सबैभन्दा पहिलो तिरस्कार चाहिँ हामी यही 15 अध्यायको 28 पदमा पाउँछौं। पढिदिनुस् भाइ। अनि उ रिसायो र भित्र पस्न मन गरेन। यसकारण उसका बाबुले बाहिर निस्केर उसलाई मनाउन थाले। पहिलो चाहिँ आफ्नो पिताको चाहिँ इमोसनल रिक्वेस्ट भनिकन म भन्न सक्छु। अब भनिराखेको छ तिम्रो भाइ आयो छोरा, एकदमै आज म तिमीलाई रिक्वेस्ट गर्छु तिमी घरभित्र आऊ। यो प्रकारको एउटा पिताको हृदयभित्र एउटा आनन्द छ, एउटा इमोसनल क्षण त्यस बेला भइराखेको छ र पिताले उसलाई रिक्वेस्ट गरिरहेको छ, पिता मेरो छोरा तिमी घरभित्र आऊ। यो रिक्वेस्टलाई पनि उसले तिरस्कार गरिदिएको कुरा आज हामी देख्दछौं। तपाईँ र म स्वार्थी बन्यो भने स्वर्गीय पिताको रिक्वेस्टलाई, अनुरोधलाई तपाईँ र मैले तिरस्कार गरिदिन्छौं। यो पहिलो कुरो। दोस्रो उसले गरेको तिरस्कार चाहिँ हामी के पाउँछौं भन्दा हुँदी 31 पदमा लेखिएको छ। कृपया पढिदिनुस् भाइ। अनि उनले उसलाई भने छोरा तिमी त सधैँ मसँग छौ र जति मेरा छन् सबै तिम्रो हो त अन्त। यो चाहिँ हामी देख्छौं पिताको प्रतिज्ञालाई पनि उसले तिरस्कार गरिदिएको छ। छोरा तिमी कस्तो कुरा गर्छौ? जति सबै कुरो तिम्रो, मेरो भएको कुरो सबै कुरो तिम्रो। पिताले कस्तो प्रतिज्ञा गरेको छ, तर उसको यो स्वार्थीपनले गर्दा हुँदै चाहिँ पिताको प्रतिज्ञालाई पनि उसले तिरस्कार गरिराखेको छ। यी दिनहरुमा यस्तो धेरै कुरा भइराखेको छ। हाम्रो स्वार्थीपनले तपाईँ र मलाई परमेश्वरले एकदमै दामी प्रतिज्ञा दिनुभएको छ, पुच्छर होइन शिर बनाउँछु, तँलाई म आशिष माथि आशिष दिन्छु। तर तपाईँ र म स्वार्थी भएकोले
पिताले दिएको प्रतिज्ञालाई पनि तपाईँ र मैले तिरस्कार गरिराखेका छौँ। यो भयो तेस्रो कुरा। दोस्रो कुरो चाहिँ हामी 32 पदमा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। तर हामीले आनन्द मनाउनु र खुसी हुनु नै उचित छ, किनभने यो तिम्रो भाइ मरेको थियो र फेरि जीवित भएको छ, हृदय एकदमै जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ। तेस्रो उसले आज गरेको पिताको जुन चाहिँ कुरोलाई चाहिँ उसले गरेको तिरस्कार, तेस्रो कुरो चाहिँ हामी के भन्न सक्छौँ भन्दा हुँदी चाहिँ हृदय भित्रको आज आफ्नो पिताको प्रेमलाई, एउटा दयालाई उसले तिरस्कार गरिराखेको हामी देख्छौँ। भनिरहेको छ, छोरा तिम्रो आमा खुसी भएको छ, आज गोठालोहरू खुसी भएको छ, त्यति मात्रै कहाँ हो र सर्वेन्टहरू नोकरहरू पनि खुसी छ, तिमी घरभित्र आउन, किन तिमी बाहिर बसिरहन्छौ? यो मेरो रिक्वेस्ट छ। मेरो हृदयभित्र एक प्रकारको दया र पग्लेर निस्किराखेको छ, एउटा प्रकारको खुसी छु म आज यति प्रकारको दयालु म भएको छु, तिमी भित्र आऊ। तर उसको स्वार्थीपनले गर्दा हुँदी यो तेस्रो कुरोलाई पनि तिरस्कार गरिदिएको हामी देख्छौँ। भने चौथो कुरो चाहिँ के छन् भन्दा हुँदी चाहिँ पिताको हृदयभित्रको जुन चाहिँ आनन्द छ, त्यो आनन्दलाई पनि उसले एक प्रकारको त्यो आनन्दलाई पनि उसले तिरस्कार गरिदिएको छ। कति दिन भइसकेको थियो पिताले आफ्नो सानो छोरालाई गुमाएको, उहाँ आनन्द रहित बन्नुभएको थियो, उहाँ खुसी रहित भएको, कति दिनसम्म उनी आनन्दित बन्न सकिराखेको थिएन। तर अचानक उसको भाइको आवाजद्वारा यो घरमा खुसी र आनन्द छ, पिता पनि आनन्दित बनेको छ। तर ठुलो छोराले गर्दा हुँदी पिताको त्यो आनन्दलाई आज खुसी दिन चाहेको हामी देख्छौँ। त्यो पिताको त्यो आनन्दलाई पनि आज एकदमै रिफ्युज गरिदिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। चारौं कुरा। अब पाँचौं कुरा चाहिँ के छ भन्दा हुँदी चाहिँ पितालाई दिनुपर्ने रेस्पेक्ट, जो आदर छ, त्यो आदरलाई पनि उसले के गरिदिएको कुरा हामी देख्छौँ, च्याति दिएको कुरा हामी देख्छौँ। अरूको कुरा मान्न ठिकै छ, पिताको कुरा त मान्नुपर्छ। पितालाई पनि यस जग्गामा आदर गरेको छैन, पितालाई पनि उसले तिरस्कार गरेको कुरा हामी देख्दछौँ प्रभुको वचनमा। स्वार्थीपनको पापले गर्दा हुँदी पिताको इच्छालाई तपाईँ मैले रिजेक्ट गर्छौँ। आज पिताको आज प्रोमिसलाई पनि तपाईँ मैले तिरस्कार गरिराखेका हुन्छौँ। पिताको हृदयभरिको मायालाई, हृदयभित्रको त्यो खुसीलाई पनि तपाईँ र मैले रोकिदिएका हुन्छौँ। यसरी तपाईँ र म खुसियाली हुनुपर्छ, तपाईँ र म सामर्थ्य बन्नु छ। सामर्थ्यको लागि तपाईँ र म लुत अथवा स्वार्थी स्वभावलाई तपाईँ र मलाई त्यागिदिनुपर्छ। अब तेस्रो, अब्राहम प्रभुको दास एउटा सामर्थ्य मान्छे हुनुको पछाडि तेस्रो कारण चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, उनी चाहिँ शत्रुमाथि पनि विजयी बन्नुभएको रहेछ। उत्पत्ति किताब भाइ 15 अध्यायको 1 पदलाई पढिदिनुहोस् त। उत्पत्ति किताब 15 अध्यायको 11 पदलाई माफ गर्नुहोस्, 11 पदलाई। अनि जब हिंस्रक पंक्षीहरू र सिनुहरूमाथि आइलागे तब अब्रामले तिनीहरूलाई धपाए। त्यस जग्गामा एउटा बलि गरिएको छ, जुन चाहिँ बलि गरिकन त्यस जग्गामा राखिराखेको छ, परमेश्वरलाई पर्खिराखेको छ, प्रभुको आशिषलाई पर्खिराखेको छ। तर त्यो जुन चाहिँ हिंसक पशु छ, बलि गरिएको मासु छ, त्यसलाई चाहिँ आक्रमण गर्नका निम्ति पशु पंक्षीहरू आएका हामी देख्छौँ। यो पंक्षीले चाहिँ शैतानलाई देखाउँदछ र उनले शैतानमाथि पनि उसले विजय प्राप्त गरेको छ। तपाईँ र मेरो युद्ध शैतानसँगको छ। बितेको समय पनि अध्ययन हामीले गरिराखेका थियौँ र तपाईँ र म शैतानमाथि विजय प्राप्त गर्नुपर्छ। जसरी अब्राहमले, प्रभुको दासले शैतानमाथि पनि उनले विजय प्राप्त गरे। त अब कुरा चाहिँ आउँछ, शैतानमाथि तपाईँ र म विजय हुनु छ। हतियारहरू पनि दिएको छ। इफिसीको किताब 6 अध्यायको यतिमा यो हतियारको विषयमा हामीले कहिले अहिलेदेखि वचन सुनेको होइन। वास्तवमा शैतानमाथि तपाईँ र म विजय हुनका लागि चाहिँ तपाईँ र मैले के कुरो जान्नुपर्छ? प्रभुको वचनले भन्दछ शैतानमाथि विजय हुनका लागि चाहिँ शैतानको युक्तिलाई थाहा हुनुपर्छ। यसै कारण प्रभुको वचन बाइबलमा कोरिन्थीमा कि कहाँ लेखेको छ, मैले पदहरू बिर्सी पठाए, कि हामी चाहिँ शैतानको युक्तिबाट अनजान छैनौं भनिकन लेखिएको कुरा हामी देख्दछौँ। तपाईँ र म पनि शैतानमाथि विजय हुन छ। यसको लागि चाहिँ तपाईँ र म शैतानको युक्तिलाई तपाईँ र मैले जान्नुपर्छ। त शैतानको युक्ति चाहिँ के हो त? शैतानको युक्तिलाई हेरौँ ल। एउटा, दुईटा, तीनटा, चारटा युक्तिलाई आज हामी हेर्ने कोसिस हामी गर्छौँ। सबैभन्दा पहिलो युक्ति जो तपाईँ र मलाई शैतानले चलाइकन तपाईँ र मलाई
हराउन चाहन्छ, ख्रीष्ट रहित बनाउन चाहन्छ, बल रहित बनाउन चाहन्छ। पहिलो युक्ति चाहिँ के रहेछ? मत्तीको किताब 4 अध्यायको 8 पदमा लेखेको छ, संसारको रमझम देखाउने भनिकन हामी भन्न सक्छौं। संसारको रमझम, त्यो रमाइलोपन, त्यो मोज मजालाई देखाइकन उसले तपाईँ र मलाई ख्रीष्ट रहित र शक्ति रहित बनाउन चाहन्छ। पढिदिनुहोस् भाइ। फेरि शैतानले उहाँलाई एकदमै प्रभुलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई संसारका सारा राज्यहरू र तिनीहरूका गौरव देखायो। संसारको गौरवहरू, संसारको राज्यहरू, संसारका विभिन्न प्रकारका रमाइलो रमझमका कुराहरू प्रभु यीशु ख्रीष्टलाई देखाएर शक्तिविहीन बनाउन चाहेको कुरा आज हामी देख्छौं। शैतानले संसारको त्यो सम्पूर्ण प्रकारको मोज मजालाई हामी कहाँ देखाउँदछ। कति दामी छ हेर्दा संसारमा, यति मोज छ, यति मजा छ, यति आनन्द छ। तर तपाईँ र मैले जीवनमा जान्नुपर्छ, जतिकै आनन्द भए तापनि यो संसारको आनन्द सुखा भन्ने कुरो छ नि को। यो कुरो देखाइकन तपाईँ र मलाई धेरैजनाले लगिदिएको छ। धेरैजना जवानहरूले आज मण्डली छोडेको छ, धेरैजना युवा युवतीहरूले मण्डली छोडेको छ। संसारको थोरै समयको त्यो मोज मजा र त्यो रमझम उनले देखाएको खण्डमा आज उनीहरू त्यसपट्टि लागेर उनी खत्तम भएको छ। र यो शैतानको युक्ति हो, तपाईँ र मैले जान्नुपर्छ। जब पनि शैतानको रमझम, शैतानले संसारको रमझम देखाएर तपाईँ र मलाई लुट्न चाहन्छ, अरे शैतानको युक्ति हो, हामी स्थिर हुनुपर्छ। पहिलो। दोस्रो शैतानको युक्ति चाहिँ पहिलो इतिहासको किताब 21 अध्यायको 1 पदमा लेखिएको छ, विरोध, एक अर्काको विरोध गर्न लाउनु भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। कृपया पढिदिनुहोस् भाइ। अनि शैतान इजरायलको विरोधमा उठ्यो र दाउदलाई इजरायलको गन्ती लिनलाई सुर्याउने, विरोध गर्नका निम्ति सुर्याउने दोस्रो शैतानको युक्ति हो। तपाईलाई मलाई सुझ्याउँछ कोही बेला, योलाई विरोध गर, ठुलो मान्छेलाई विरोध गर, सानो मान्छेलाई विरोध गर, यस्तोलाई विरोध गर, आज सुर्याउने काम गर्छ र तपाईँ र म विरोध गरी पठाउँछौ, उनीहरूको एगेन्स्टमा बोली पठाउँछौ, जसले गर्दा हुँदै पनि तपाईँ र म शक्तिविहीन बन्न पुग्छौं। बाइबलमा धेरैजना यस्ता विरोधी मान्छेहरू खडा भए, मण्डलीको अनुशासनमा रहेनन्, जिम्मेवारीको अनुशासनमा रहेनन्, आज उनीहरू सम्पूर्ण प्रकारले विरोधी बने, विरोधमा उनीहरू उठे। यसको परिणाम चाहिँ उनीहरू आफै खत्तम हुँदै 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 गएको कुरा हामी देख्छौं। र हामीले जीवनमा कहिले पनि आफूभन्दा ठुलोको विरोध गर्नु हुँदैन। जत्तिकै रिस उठे तापनि, जस्तै लागे त सहनुपर्छ। तपाईहरुलाई मैले म यो भन्न चाहन्छु तपाईहरुलाई। तर यति कुरा याद गर्ने, शैतानको दोस्रो युक्ति चाहिँ विरोध गर्नु, उठाउने, सुर्याउने। अब तेस्रो युक्ति चाहिँ हामी मत्तीको किताब 26 अध्यायको 49 पदमा पाउँछौं, धोका दिनु लाउने। यो कुरो यहूदा इस्करियोतीलाई शैतानले नै उस्काइकन प्रभु यीशु ख्रीष्टले एउटा चुम्बनद्वारा धोका दिनु लगाएको कुरा हामी देख्छौं। कृपया पढिदिनुहोस् भाइ। अनि तुरुन्तै त्यो येशू कहाँ आएर भन्यो, गुरुज्यू सलाम, र उहाँलाई चुम्बन पनि गर्यो। चुम्बनद्वारा धोका दिन लाउने। यी दिनहरुमा धेरै प्रभुलाई धोका दिइराखेका छन्, धेरैले एक अर्कालाई धोका दिइराखेको छन्। यी दिनहरुमा आमाले बुबालाई धोका दिइराखेको छ, बुबाले आमालाई धोका दिइराखेको छ। सोशल मिडिया भएकोले, यो फेसबुक भएको खण्डमा फेसबुकद्वारा एकले एकअर्कासँग सम्बन्ध गाँसेकोले, त्यो प्रेमको सम्बन्ध र मायाको सम्बन्ध गाँसेकोले पारचुकी गर्न चाहन्छन्, भित्रै भित्रै धोका दिन चाहन्छन्। उनको बुबा चाहिँ आज खाडी मुलुकमा विदेशको कस्तो जग्गामा अति डरलाग्दो प्रकारले कष्ट र दुःख उहाँले गरिराखेका छन्, तर घरमा आमा बसिकन बुबालाई धोका दिइरहने काम गरिराखेका छन्, धोका दिने काम गरिराखेका छन्। आज उनीहरूको रगत चुस्ने काम गरिराखेका छन् भनिकन हामी भन्न सक्छौं। कारण यो काम चाहिँ कसको, यो युक्ति चाहिँ कसको हो? शैतानको। यसैकारण तपाईँ र म यो युक्तिबाट अनजान हुँदैन। यो तपाईँ र मेरो हृदयभित्र आज आफ्नो नजिकको मान्छेलाई धोका दिनका लागि तपाईँ र मलाई त्यो इच्छा जागृत गराउँदछन् भने, अरूसँग सम्बन्ध गाँसाउनका निम्ति विभिन्न प्रकारको कामहरू गर्दैछन् भने तपाईँ र मैले सोच्नुपर्छ शैतानको युक्ति हो, नत्र भने म मर्नेछु भनिकन तपाईँ र मैले जान्नुपर्छ। शैतानलाई जित्नका निम्ति उसको युक्तिलाई थाहा हुनुपर्छ। यो भयो तेस्रो युक्ति। अब चौथो युक्ति चाहिँ हामी मत्तीको किताब 13 अध्यायको 19 पदमा हामी पाउँछौं, प्रचार गर्न बाधा दिने।
प्रभुको सेवा गर्न बाधा दिने भए। पढिदिनुहोस् 13 अध्यायको 19 मत्तीको किताब 13 अध्यायको 19 पदलाई। जब कसैले राज्यको वचन सुन्छ तर त्यसलाई बुझ्दैन तब त्यो दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको छ सो खोसेर लैजान्छ। यो उही हो जो बाटोतिर छरिएको छ। खोसेर लाने, बर्ना नदिने। परमेश्वरको वचन त उसको हृदयमा छरियो, तर खुसी दिने, लुटिदिने, आज हकदमै उसको हृदयबाट हराइदिने, यो चाहिँ शैतानको युक्ति हो। यस सम्बन्धमा तपाईँ र म अननोन हुनु हुँदैन। तपाईँ र म प्रभुको दास अब्राहम जसलाई तपाईँ र मैले सामर्थी मान्छेको रूपमा चिन्छौँ, ऊ बलियो भएको मान्छेको रूपमा हामी चिन्छौँ। उनी बलियो हुनुको पछाडि त्यसो कारण चाहिँ शैतानमाथि पनि उजी विजयी हुनुभएको कुरा हामी देख्दछौँ भने अन्तिम कुरा चाहिँ परमेश्वरको वचन अथवा चारौं कुरा चाहिँ हामी परमेश्वरको वचनमा हामी देख्छौँ। उनी सामर्थी बन्नुको पछाडि चारौं कुरो चाहिँ ऊ चाहिँ आज्ञाकारी थियो भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ दया गरिकन उत्पत्ति 23 अध्यायको 6 पदलाई पढ्नुहोस् त। उत्पत्ति 23 अध्यायको 6 पदलाई पढ्नुहोस् त दया गरिकन। अहिले चाहिँ हे मेरो प्रभु हाम्रो कुरा सुन्नुहोस्। हजुर तपाईँ हाम्रो बीचमा हजुर शक्तिशाली शासक हुनुहुन्छ। तपाईँ चाहिँ हाम्रो बीचमा शक्तिशाली हुनुहुन्छ। हाम्रा कब्रिस्तानहरू मध्ये हजुर सबभन्दा राम्रोमा हजुर आफ्नो मृतकलाई गाडिनुहोस्। यहाँ हेर्नुहोस् त, ख्रिस्ट रहितका मान्छेहरूले चाहिँ प्रभुको दास अब्राहमलाई भनिराखेको छ हाम्रो बीचमा तपाईँ एउटा बलियो अनि शक्तिशाली मान्छे हुनुहुन्छ भनिकन यस जग्गामा बताएको छ। र ऊ हेर्नुहोस् त, अरूको दृश्यमा पनि ऊ शक्तिशाली मान्छे, अरूको दृश्यमा पनि एउटा महान मान्छे, अरूको दृश्यमा पनि एउटा अत्यन्तै दामी मान्छे हामी देख्छौँ। त कसरी उनी भए? तीनवटा कुरा हामी हेर्यौं र अन्तिम कुरा चाहिँ ऊ आज्ञाकारी भएको। 22 अध्यायमा पढिदिनुहोस् त भाइ। 22 अध्यायको कहाँ लेखेको छ भन्दा हुँदै चाहिँ नि त एकदमै तिमीले मेरो कुरा मान्यौ भनिकन प्रभुको वचन बाइबलमा 12 पद पढ्नुहोस् त भाइ। अनि उहाँले भन्नुभयो हजुर त्यस केटामाथि हजुर आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर। हजुर किनकि अब म जान्दछु। 18 पद रहेछ, 18 पद पढिदिनुहोस् भाइ दया गरिकन 22 अध्यायको। अनि तिम्रो वंशमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछ किनकि तिमीले मेरो आज्ञा पालन गर्यौ। अरू मान्छेले पनि शक्तिशाली मान्छेको रूपमा चिनिँदैछ, देखिँदैछ अब्राहम प्रभुको दास। किन? अन्तिम चाहिँ तिमीले मेरो आज्ञा पालन गरेको खण्डमा। बलिदान भन्दा ठुलो आज्ञा पालन भनिकन हामी गीत गाउँछौँ। त तपाईँ र म कति चाहिँ आज्ञाकारितामा तपाईँ र म छौँ। हामी वचन प्रचार गर्छौँ। म आफूलाई पनि भन्न चाहन्छु, म पनि कति आज्ञाकारी बनेको छु प्रभुको वचनप्रति। मैले आफूलाई सोच्नुपर्छ। हजुरहरूले परमेश्वरको वचन सुनिरहनु भएको छ, वचन प्रचार गर्नुहुन्छ, गवाई दिनुहुन्छ, यो असल कुरा हो। त परमेश्वरको वचनप्रतिको आज्ञाकारिता चाहिँ तपाईँ र म कति छौँ? तपाईँ र मैले कत्तिकै वचन सुने तापनि, जत्तिकै वचन दिए तापनि, अध्ययन गरे तापनि, तर आज्ञाकारितामा कम तपाईँ र म छौँ भने तपाईँ र म शक्तिमान मान्छे होइनौ, तपाईँ र म शक्तिशाली मान्छे होइनौ, तपाईँ र म माइटी मान्छे होइनौ, तपाईँ र म कमजोर मान्छे हौ। एक दिन प्रभुको दास डीएल मुनिले बाइबल यसरी पल्टक्रा पुल्टुक यतारा उता पल्टाइराखेको रहेछ। र एकजना प्रभुको दास उनको घरमा पुग्छ। होइन मुडी, तिमीले के गरेको? कुन पद खोजेको? बरु मलाई भन न, म तिमीलाई बताउँदछु। मैले कहाँ पद खोजेको हो र? कुन प्रभुको वचन प्रति म आज्ञाकारी भएको छुइनँ, त्यो पो म खोज्दैछु भनेर उहाँले भन्नुभएको। म छक्कै परेँ उनको विषयमा यो कुरो सुन्दा र पढ्दाखेरि। कुन प्रभुको वचन प्रति म अनाज्ञाकारी भएको छु त्यो पो खोज्दैछु अरे भन्नुको अर्थ चाहिँ कस्तो आज्ञाकारी हुने रहेछ प्रभुको वचन प्रति। यसैले महान परमेश्वरको दास डीएल मुडी चाहिँ एउटा महान मान्छे हुन् भनिकन आज भन्छ, एउटा शक्तिशाली मान्छे हुन् भनिकन आज विश्वले उसलाई चिन्छन्। उसको इतिहास साक्षी छ। यसरी आउँ, अब हामी लामो जाँदैनौँ। प्रभुको वचन तपाईँ र मैले सुन्यौँ। हामीले प्रभुको लागि एउटा वासस्थान बनाउनु छ। तपाईँ र म परमेश्वरको लागि एउटा वासस्थान बनिनु छ। यसको लागि त्यसो पित्तल चाहिन्छ। पित्तलले सामर्थ्यलाई देखाउँदछ। र तपाईँ र म कसरी सामर्थ्य हुन सक्छौँ, कसरी तपाईँ र म एउटा बलियो मान्छे हुन सक्छौँ, तपाईँ र मैले यो कुरोलाई हेऱ्यौँ। तपाईँ र म शक्तिशाली र बलियो हुनका लागि संसारसँगको विवाहको सम्बन्ध तपाईँ र मैले गाँच्नु हुँदैन। तपाईँ र म शक्तिशाली बन्नका लागि तपाईँ र म सेल्फिस स्वार्थपनबाट तपाईँ र म अलग हुनुपर्छ।
तपाईँ र म एउटा शक्तिमान एउटा बलियो मान्छे बन्नका लागि शैतानमाथि विजय हुनुपर्छ र अन्तिम कुरो तपाईँ र म आज्ञाकारी हुनुपर्छ। र यो कुरोले गर्दा हुँदी तपाईँ र म एउटा बलियो मान्छे हुन सक्छौँ, जसले गर्दा हुँदी परमेश्वरको निम्ति तपाईँ र म एउटा सामग्री, तपाईँ र म एउटा सामान, एउटा पित्तल तपाईँ र म हुन सक्छौँ, जसले गर्दा हुँदी परमेश्वर तपाईँ र मैले बीचमा राख्न सक्छौँ। यसैले सधैँ चाहिँ आज पनि तपाईँ र मैले एउटा निर्णय गरौँ, प्रभु यो म साँच्चै आज म एउटा शक्तिविहीन मान्छे बनेर जिराखेको छु। जसरी स्यामसोनले आफ्नो जीवनमा प्रभुबाटको शक्ति गुमायो, आज मैले पनि शक्ति गुमाएको छु, जसले गर्दा हुँदी तपाईँलाई एउटा मैले वासस्थान बनाउन सकिराखेको छुइनँ, न त मेरो हृदयभित्र न तपाईँलाई म राख्ने एउटा वासस्थान बन्न सकेको छु। यसैले मेरो ममाथि दया गरिदिनुहोस्, मलाई तपाईँले क्षमा गरिदिनुहोस्, मलाई तपाईँले सहायता गरिदिनुहोस् भनिकन तपाईँ र मैले यसरी मनमनै एकदमै 10-20 सेकेन्ड तपाईँ र मैले यो कुरो गरौँ र वचनको रक्षाको लागि हाम्रो अङ्कल कमलले जसले लाउनुहुन्छ उहाँले गर्नुहुनेछ। र यो सेवाकाईको भार आज हाम्रो अङ्कल कमल अनि जो उहाँको सहयोगी हुनुहुन्छ उहाँलाई म सुम्पिन चाहन्छु। परमेश्वर यस वचनमा चाहिँ आशिष दिएको होस्।